नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोग तयारी आधारभूत तथा माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर विश्वको भूगोलसँग सम्बन्धित सूत्रको सँगालो भाग 2 लिएर पुनः उपस्थित भएको छु। आउनुहोस् अब हामी सूत्रहरू पढ्दै र विश्वको भूगोलसँग सम्बन्धित विविध जानकारी लिनतर्फ लागौं। शिक्षक सेवा आयोग आधारभूत तथा माध्यमिक तहको सामान्य पाठ्यक्रममा आधारित सूत्रहरू भाग 2 विश्वको भूगोलसँग सम्बन्धित छ। सूत्र नम्बर 1, महासागर ठूलोबाट सानो, अर्थात् महासागरहरू ठूलोबाट सानो क्रममा प्रआ हिन कुसु प्र भनेको प्रशान्त महासागर, आ भनेको आन्ध्र महासागर, हिन भनेको हिन्द महासागर, कु भनेको कुमेरु महासागर र सु भनेको सुमेरु महासागर। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर, यो ठूलोदेखि सानो क्रम हो। यो हामीले जान्नुपर्ने हुन्छ र हामीलाई परीक्षामा महासागरहरूको ठूलोदेखि सानो क्रम कुन सही हो भनेर चारवटा महासागरका समूह बनाएर दिन सक्छ। अर्थात् महासागरको सानोदेखि ठूलो क्रम कुन हो भन्ने प्रश्नहरू आउन सक्छन्। यसैगरी सूत्र नम्बर 2, महादेशको ठूलोदेखि सानो क्रम कुन सही हो? महादेशको ठूलोदेखि सानो क्रम ए औ द अन्युअस्ट्रे, ए औ द अन्युअस्ट्रे यो सूत्र हो। यसलाई हामीले पहिला याद गरौँ। यसको अर्थ हो ए भनेको एसिया महादेश, अ भनेको अफ्रिका महादेश, उ भनेको उत्तर अमेरिका महादेश, द भनेको दक्षिण अमेरिका महादेश, अन भनेको अन्टार्कटिका, यु भनेको युरोप महादेश, अस्ट्रे भनेको अस्ट्रेलिया महादेश। यसरी ठूलोदेखि सानो क्रम महादेशको याद गर्ने सूत्र हो ए औ द अन्युअस्ट्रे, ए औ द अन्युअस्ट्रे। यसबाट पनि हामीहरूलाई धेरै प्रश्नहरू सोध्न सक्छ। महादेशहरूको ठूलोदेखि सानो क्रम कुन सही हो? महादेशहरूमा सबैभन्दा ठूलो महादेश कुन हो? सबैभन्दा सानो महादेश कुन हो? यी आदि प्रश्नहरू पनि यसबाट बन्न सक्छन्। सूत्र नम्बर 3, जनसङ्ख्याका आधारमा ठूलोदेखि सानो महादेशको क्रम ए अयुउ द अस्ट्रेअन, ए अयुउ द अस्ट्रेअन। यसमा ए भनेको एसिया महादेश, अ भनेको अफ्रिका महादेश, यु भनेको युरोप महादेश, उ भनेको उत्तर अमेरिका, द भनेको दक्षिण अमेरिका र अस्ट्रे भनेको अस्ट्रेलिया। यो अन भनेको अन्टार्कटिका हो। यहाँ अन्टार्कटिका पनि दिएको छ, कहिलेकाहीँ झुक्याउनको लागि परीक्षामा सोध्न सक्ने हुनाले। किनकि अन्टार्कटिका महादेशमा मानव बस्ती छैन, त्यहाँ अनुसन्धानका लागि केही हजार मान्छेहरू बसोबास गरिरहेका छन्। यसरी जनसङ्ख्याका आधारमा ए अयुउ द अस्ट्रेअन, ए अयुउ द अस्ट्रेअन यस सूत्रलाई याद गऱ्यौँ भने हामीले जनसङ्ख्याका आधारमा पनि ठूलोदेखि सानो क्रम जान्न सक्छौँ। यसमा पनि परीक्षामा जनसङ्ख्याका आधारमा महादेशहरूको ठूलोदेखि सानो क्रम कुन सही हो भनेर चारवटा महादेशका नाम समूह बनाई सोध्न सक्छ। यसैगरी जनसङ्ख्याका आधारमा सबैभन्दा सानो महादेश कुन हो भनेर पनि सोध्न सक्छ। यस्तो अवस्थामा कहिलेकाहीँ अन्टार्कटिका पनि दिन सक्छ। यदि त्यो दियो भने त्यसलाई उत्तर मान्नुपर्ने हुन्छ। यदि अन्टार्कटिका दिएन भने अस्ट्रेलियालाई मान्नुपर्ने हुन्छ, वा अन्य 4वटा दियो, अब एसिया, अफ्रिका, युरोप र उत्तर अमेरिका भन्यो भने हामी उत्तर अमेरिकालाई मान्नुपर्ने हुन्छ। किनकि एसिया, अफ्रिका, युरोप र उत्तर अमेरिकामा सबैभन्दा कम जनसङ्ख्या त कहाँ रहेछ? उत्तर अमेरिकामा रहेछ। त्यसो भए उत्तर अमेरिकालाई हामीले कम जनसङ्ख्या मान्नु पर्यो। त्यसैले यो क्रममा जानेपछि जसरी प्रश्न सोध्यो भने हामी उत्तर दिन सक्छौँ। त्यसैले हामी यो सूत्र याद गरौँ ए अयुउ द अस्ट्रेअन, ए अयुउ द अस्ट्रेअन। एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अन्टार्कटिका। यसैगरी सूत्र नम्बर 4 मा जनसङ्ख्याका आधारमा महादेशका ठूला देशहरू ए अयुउ द अस्ट्रे हामीहरूले पहिल्यै पढिसकेका छौँ। यो सूत्र जनसङ्ख्याका आधारमा ठूला महादेशहरूको सूत्र हो। ए एसिया, अ अफ्रिका, यु युरोप, उ उत्तर अमेरिका, द दक्षिण अमेरिका, अस्ट्रे अस्ट्रेलिया।
यही क्रम पहिला जानिसकेपछि तिनकै आधारमा हामीहरूले महादेशका ठूला देशहरू पढ्न सक्छौँ। त्यो सूत्र हो चिअल र सिक्या ब्रास। चिअल र सिक्या ब्रास। यसको मतलब हो ची भनेको चीन, एसिया महादेशको सबैभन्दा ठूलो देश हो चीन। अल भनेको अल्जेरिया, अल्जेरिया। अफ्रिका महादेशको सबैभन्दा ठूलो देश हो अल्जेरिया। यु भनेको युरोप, युरोप महादेशको सबैभन्दा ठूलो देश हो रसिया, रसिया युरोप र एसिया महादेशमा पर्दछ, दुवै महादेशमा पर्दछ। एसिया र युरोपलाई युराल पर्वतले छुट्याएको छ। एसिया र युरोप दुवै महादेशमा पर्ने दुईवटा देश छन्। ती देशहरू हुन् एउटा रसिया अर्थात् रुस र अर्को हो टर्की। यी दुवै देशहरू दुवै महादेशमा पर्दछन्। कहिलेकाहीँ दुवै महादेशमा पर्ने देश कुन कुन हुन् भनेर सोध्न सक्छ। त्यसैगरी ऊ भनेको उत्तर अमेरिका, उत्तर अमेरिकाको सबैभन्दा ठूलो देश हो क्या भनेको क्यानाडा। दक्षिण अमेरिका, दक्षिण अमेरिकालाई ल्याटिन अमेरिका पनि भनिन्छ। ल्याटिन अमेरिका वा दक्षिण अमेरिकाको सबैभन्दा ठूलो देश हो ब्रा भनेको ब्राजिल। र अस्ट्रेलिया महादेशको सबैभन्दा ठूलो देश त्यही अस्ट्रेलिया नै हो। त्यसैले जनसङ्ख्याका आधारमा महादेशहरूका ठूला देशहरू कुन कुन हुन् भन्दा चिअल र सिक्या ब्रास, चिअल र सिक्या ब्रास। यो सूत्र जान्यौँ भने हामीहरूले यसबाट सोध्न सक्ने सबै प्रश्नहरू मिलाउन सक्छौँ। यसैगरी सूत्र नम्बर 5 छ जनसङ्ख्याका आधारमा महादेशका साना देशहरू। भनेको प्रत्येक महादेशका सबैभन्दा साना देशहरू कुन कुन हुन् त? ती महादेशका साना देशहरू कुन हुन् भने मासी भेटी सेन्ट टिनाउ, मासी भेटी सेन्ट टिनाउ। यो हामीले एउटा सूत्र याद गर्नुपर्छ, मासी भेटी सेन्ट टिनाउ। यो ट्रिनाउ हो, ट्रिनाउलाई मैले तिनाउ बनाइदिएको छु किनकि साथीहरू म त्यही तिनाउ खोलामा पौड्दै हुर्किँदै ठुलो भएको हुनाले मलाई याद गर्न सजिलो हुनाले मैले तिनाउ भन्ने सम्झेको छु। यसको अर्थ हो मा भनेको मालदिप्स, एसिया महादेशको सबभन्दा सानो देश हो मालदिप्स। अफ्रिका महादेशको सबैभन्दा सानो देश हो सिसेल्स, सिसेल्स। यो अफ्रिका महादेशको सबभन्दा सानो देश हो। मा भनेको मालदिप्स र सी भनेको सिसेल्स। यी दुवै देशहरू यही हिन्द महासागरको पेरिफेरीमा पर्दछ। यसैगरी युरोप महादेशको सबैभन्दा सानो देश हो भ्याटिकन सिटी। भ्याटिकन सिटी विश्वकै सबैभन्दा सानो देश मानिन्छ। त्यसैगरी उत्तर अमेरिकाको सबैभन्दा सानो देश हो सेन्ट भिन्सेन्ट एन्ड नेभिस, सेन्ट भिन्सेन्ट एन्ड नेभिस। हुन त उत्तर अमेरिकाको सबैभन्दा सानो देश कुन हो भन्ने प्रसङ्गमा विभिन्न पुस्तकहरूमा विभिन्न कुराहरू लेखेको मैले पाएँ। नेपाली लेखकहरूका धेरैजसो किताबमा सेन्ट भिन्सेन्ट एन्ड नेभिस लेखेको हुनाले र हामीले नेपालमै बसेर परीक्षा दिनुपर्ने हुनाले यही कुरालाई मैले यहाँ मानेको छु। यसैगरी दक्षिण अमेरिकाको सबैभन्दा सानो देश हो ट्रिनिडाड र अस्ट्रेलियाको सबैभन्दा सानो देश हो नाउरू। त्यसैले महादेशहरूका सबैभन्दा साना देशहरू मालदिप्स, सिसेल्स, भ्याटिकन सिटी, सेन्ट भिन्सेन्ट एन्ड नेभिस, ट्रिनिडाड, नाउरू। त्यसैले सूत्र भयो मासी भेटी सेन्ट टिनाउ, मासी भेटी सेन्ट टिनाउ। महादेश सम्बन्धी अन्य जानकारीहरू। एसिया महादेश उत्तरी गोलार्धमा पर्ने महादेश हो एसिया महादेश। यो महादेश सबैभन्दा ठूलो महादेश हो। यस महादेशको लामो नदी यान्जे चीन हो। सबैभन्दा कान्छो महादेश भनेर यही एसिया महादेशलाई चिनिन्छ। एसिया महादेशको सबैभन्दा होचो भाग मृत सागर हो। यसै महादेशलाई होम अफ म्यान भनेर पनि चिनिन्छ। भाषाको चिडियाघर भनेर पनि यही महादेशलाई चिनिन्छ। एसिया महादेशको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। यस महादेशको लामो हिमनदी सियाचेन हो। यस महादेशको सबैभन्दा सानो देश मालदिप्स हो। 48 देश छन् यस महादेशमा। 12वटा देश भूपरिवेष्टित छन् यस महादेशभित्र। विश्वकै ठूलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान पनि यही महादेशभित्र पर्दछ। हजारौं हात्तीको देश भनेर लाओसलाई चिनिन्छ जुन एसिया महादेशमै पर्दछ। विषमताको महादेश भनेर यही एसिया महादेशलाई चिन्ने गरिन्छ। अफ्रिका महादेश, अफ्रिका महादेश दोस्रो ठूलो महादेश हो। यस महादेशलाई अँध्यारो महादेश पनि भनिन्छ। भूमध्य रेखाले झन्डै बीचबाट काटेको छ यस महादेशलाई। यस महादेशको सबैभन्दा अग्लो पर्वत हो किलिमन्जारो। यस महादेशको सबैभन्दा होचो भूभाग हो लेक असल।
भाषिक विविधता भएको महादेश भनेर पनि अफ्रिका महादेशलाई भनिन्छ। यस महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ। यस महादेशको उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनेर भनिन्छ। उच्च समस्थलीको महादेश भनेर यही अफ्रिका महादेशलाई चिनिन्छ। यस महादेशमा 54वटा देश छन् भने 16वटा देश भने भूपरिवेष्टित छन्। विश्वमा सबैभन्दा गर्मी हुने ठाउँ अल अजिजिया लिबिया यही महादेशभित्र पर्दछ। कुल पृथ्वीको 6% र कुल जमिनको 20.4% भूभाग यस अफ्रिका महादेशले ओगटेको छ। विश्वमा सबैभन्दा बढी सुन र हिरा उत्पादन हुने महादेश पनि यही महादेश हो। उत्तर अमेरिका महादेश यस महादेशलाई नयाँ संसार भनेर पनि चिनिने गर्दछ। यस महादेशमा 23वटा स्वतन्त्र राष्ट्रहरू छन्। यस महादेशको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर रहेको छ। यस महादेशमा विश्वकै सबैभन्दा ठूलो ताजा पानीको ताल सुपरियर ताल रहेको छ। भूपरिवेष्टित राष्ट्र नभएको महादेश हो उत्तर अमेरिका। पृथ्वीको कुल जमिनको 16.5% भाग ओगट्ने गर्दछ यस उत्तर अमेरिका महादेशले। पश्चिमी गोलार्धको महादेश भनेर पनि यसै महादेशलाई चिन्ने गरिन्छ। यस महादेशको सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया हो, जुन ग्वाटेमालामा पर्दछ। जनसङ्ख्याको आधारमा यो महादेश चौथो ठुलो र क्षेत्रफलको आधारमा यो महादेश तेस्रो ठुलो रहेको छ। यस महादेशको सर्वोच्च पर्वत माउन्ट म्याकिनले अलास्का क्षेत्रमा पर्दछ। यस महादेशको घाँसे मैदानलाई प्रेयरिज भन्ने गरिन्छ। यस महादेशको लामो हिमनदी हवार्ड हो भने यस महादेशको होचो भाग डेथ भ्याली अर्थात् मृत उपत्यका हो। दक्षिण अमेरिका क्षेत्रफलका आधारमा चौथो र जनसङ्ख्याका आधारमा पाँचौं ठुलो महादेश हो दक्षिण अमेरिका महादेश। यस महादेशमा 12वटा स्वतन्त्र राष्ट्रहरू रहेका छन्। पृथ्वीको कुल जमिनको 12% भाग ओगट्ने गर्दछ यस दक्षिण अमेरिका महादेशले। यस महादेशमा 2वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। ती राष्ट्रहरू हुन् बोलिपारा अर्थात् बोलिभिया र पाराग्वे। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर यसै महादेशको पुन्टा एरिनास चिली हो। ड्र्याक जलमार्गले अन्टार्कटिकासँग यस दक्षिण अमेरिका महादेशलाई जोडेको छ। यस महादेशको लामो हिमनदी पेरिटो मोरिनो हो। यस महादेशको घाँसे मैदानलाई पम्पाज भन्ने गरिन्छ। विश्वको लामो पर्वतमाला एन्डिज पनि यसै महादेशमा पर्दछ। विषम हावापानीको देश भनेर यसै महादेशभित्रको अर्जेन्टिनालाई चिन्ने गरिन्छ। अन्टार्कटिका महादेश दक्षिणी ध्रुवीय क्षेत्रमा अवस्थित रहेको महादेश हो। अन्टार्कटिका महादेश पृथ्वीको जमिनको कुल 9% भूभाग यस अन्टार्कटिका महादेशले ओगटेको छ। यस महादेशमा औसतमा -50 डिग्री तापक्रम हुने गर्दछ। बेडल सागर र रोस सागर यसै महादेशीय क्षेत्रमा पर्दछन्। क्षेत्रफलका आधारमा पाँचौं ठुलो महादेश हो अन्टार्कटिका महादेश। यस महादेशलाई हिमचादर भनेर पनि चिन्ने गरिन्छ। विश्वको 90% हिउँ यसै महादेशमा थुप्रिएको छ, अर्थात् विश्वभरि जति पनि हिउँ छ ती सम्पूर्ण हिउँको 90% हिउँ यसै महादेशमा रहेको छ। मानव बस्ती नभएको महादेश हो अन्टार्कटिका महादेश। यो महादेश व्हेल माछा र सुन्दर पक्षी किवीको लागि पनि प्रसिद्ध छ। यो महादेश कुमेरु महासागरले चारैतिरबाट घेरेको छ। सबैभन्दा पछि पत्ता लागेको महादेश हो यो अन्टार्कटिका महादेश। युरोप महादेश क्षेत्रफलका आधारमा छैठौं र जनसङ्ख्याका आधारमा तेस्रो ठुलो महादेश हो यो युरोप महादेश। एसिया र युरोपको संयुक्त नाम युरेसिया हो। प्रायद्वीपको महादेश भनेर पनि यसै युरोप महादेशलाई चिन्ने गरिन्छ।
युरोप महादेशको पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा भूमध्य सागर पर्दछ। पृथ्वीको कुल जमिनको 6.8% भूभाग यस महादेशले ओगटेको छ। यो महादेशभित्र 50वटा देश रहेका छन् भने 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। विश्वकै सानो राष्ट्र भेटिकन सिटी 0.4 वर्ग किलोमिटरमा फैलिएको यसै महादेशभित्र पर्दछ। मरुभूमि नभएको महादेश पनि यही युरोप महादेश हो। यस महादेशको होचो भाग कैस्पियन सागर हो र लामो नदी भोल्गा नदी हो। लामो पर्वत श्रृङ्खला आल्प्स पर्वत श्रृङ्खला हो। अस्ट्रेलिया महादेश अस्ट्रेलिया महादेश सबैभन्दा सानो महादेश हो। यस महादेशमा कंगारू, प्लेटिपस र डिङ्गो पाइने गर्दछन्। अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर कोसियुस्को हो। यस महादेशको ठुलो नुनिलो पानीको ताल आइरा ताल हो। पृथ्वीको जमिनको कुल 5.3% भाग यस महादेशले ओगटेको छ। यस महादेशको पश्चिम र उत्तरतिर हिन्द महासागर छ भने दक्षिणतिर कुमेरु महासागर र पूर्वमा प्रशान्त महासागर रहेको छ। यस महादेशको ठुलो देश अस्ट्रेलिया हो भने सबैभन्दा सानो देश नाउरू हो। अस्ट्रेलिया महादेश दक्षिणी गोलार्धमा पर्दछ। यसको नामाकरण गर्ने व्यक्ति जेम्स कुक हुन्। कंगारूको महादेश भनेर यसै महादेशलाई चिनिन्छ। टापुको महादेश भनेर पनि यही अस्ट्रेलिया महादेशलाई भन्ने गरिन्छ। यस महादेशको घाँसे मैदानलाई डाउन्स भनिन्छ। यस महादेशको ठुलो नदी मरे डार्लिङ हो। पाताल कुवाको महादेश भनेर पनि यसै अस्ट्रेलिया महादेशलाई चिन्ने गरिन्छ। यस महादेशको लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। यस महादेशको ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो।